सबैलाई हार्दिक नमस्कार। सधैँ चाहिँ आज पनि चाणक्य नीतिमा के छ नामक श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको पाँचौं श्रृङ्खलामा चाणक्य नीतिको पाँचौं अध्यायमा आधारित विषयवस्तुका बारेमा संक्षिप्त चर्चा गर्ने प्रयास गर्नको लागि यहाँहरू समक्ष उपस्थित भएको छु। चाणक्य नीतिको पाँचौं अध्यायमा वंशस्थ छन्दको एउटा श्लोक र अनुष्टुप छन्दका 22वटा श्लोक गरेर जम्मा 23वटा श्लोकहरू रहेका छन् र यसमा विशेष गरेर कसका गुरु को हुन्, मान्छेको परीक्षा कति प्रकारले गरिन्छ, स्पष्ट बोल्ने मान्छे के हुँदैन, आलस्य आदिको के कुराले आलस्य आदिले के कुराको हानि पुर्याउँछन्, अभ्यास आदिद्वारा के कस्ता कुराहरूलाई धारण गर्न सकिन्छ, धन आदिद्वारा कसको रक्षा गरिन्छ, काम आदि समान के छैन, कसका लागि कुन चीज तृण समान हुन्छ, प्रवास आदिमा के कस्ता चीज साथी रहन्छन्, मेघ आदि समान के छैनन्, अधन आदिले के कस्तो चाहन्छन्, सत्यले के कुरा धारण गर्न सकिन्छ, चल र अचल भनेका के हुन् र 5 प्रकारका आमा र 5 प्रकारकी आमाहरू को हुन् भन्ने मुख्य विषयहरूका बारेमा यो पाँचौं अध्यायमा चर्चा गरिएको छ। र चाणक्यको यो पाँचौं अध्यायमा यी कुराहरूको चर्चा गर्ने सन्दर्भमा सर्वप्रथम कसका गुरुको हुन् भन्ने यहाँ चर्चा छ। पतिरेव गुरु स्त्रीणाम सर्वस्याभ्यागतो गुरुरग्नि द्विजातीनां वर्णानां ब्राह्मणो गुरु। अब स्त्रीणाम स्त्रीहरूको लागि पति नै के हुन्, गुरु हुन्, पति नै सर्वस्व हुन् भन्ने यसको आशय। सर्वस्व अभ्यागतो गुरु, सबैको लागि अभ्यागत भनेको पाहुनाहरू के हुन्, गुरु हुन्। द्विजातीनां अग्नि गुरु, द्विजाति ब्राह्मण क्षेत्री र वैश्यको लागि अग्नि के हुन्, गुरु हुन्। वर्णानां ब्राह्मणो गुरु, ब्राह्मण क्षेत्री र वैश्यहरूको लागि ब्राह्मण के हुन्, क्षेत्री वैश्य शूद्रहरूको लागि ब्राह्मण चाहिँ गुरु मानिन्छन्। अब 4 प्रकारले जसरी सुनको परीक्षा गरिन्छ, मान्छेको परीक्षा पनि 4 प्रकारले हुन्छ भन्ने सन्दर्भमा यो पाँचौं अध्यायको दोस्रो श्लोकले यो यसरी बताएको छ। यथा चतुर्भि कनकम परीक्षते निगर्षणच्छेदनतापताडनै तथा चतुर्भि पुरुषः परीक्षते त्यागेन शीलेन गुणेन कर्मणा। अर्थात् जसरी कनकम भनेको चाहिँ 4 प्रकारले, निगर्षण भनेको चाहिँ घोटेर, छेदन भनेको चाहिँ काटेर, ताडन भनेको चाहिँ पिटेर, ताप भनेको चाहिँ तताएर जसरी सुनको 4 तरिकाले परीक्षा गरिन्छ, 1 नम्बरी, 2 नम्बरी, 3 नम्बरी कुन प्रकारको सुन हो भन्ने कुरा चाहिँ त्यहाँ निर्गोल गरिन्छ, त्यस्तै तरिकाले तथा चतुर्भि पुरुष परीक्षते, त्यस्तै तरिकाले 4 तरिकाले पुरुषको परीक्षा गरिन्छ। त्यो भनेको के हुन्, एउटा त्याग हो, पुरुषमा दानशीलता छ कि छैन, योगदान दिन सक्ने त्यागको भावना छ कि छैन, अनि उसको स्वभाव कस्तो छ, उसको गुण चाहिँ कस्तो छन्, उसमा रहेका विद्यमान गुणहरू चाहिँ के कस्ता छन् र उसको आचार व्यवहार चाहिँ कस्तो छ, यी 4वटा कुराद्वारा मान्छेको परीक्षा लिइन्छ। तावत् भयेन भेतव्यम यावत् भयमरागतम आगतम तो भयम दृष्टा प्रहर्तव्यम असंकया। भयदेखि तबसम्म डराउनु पर्छ जबसम्म त्यो भय आउँदैन, डर आउँदैन। आएको भय देखेर प्रहार गर्न उचित हुन्छ। एकोदर समुद्भवता नक्षत्र ग्रहता जातका नभवन्ती समाशीलैर यथा बदरी कण्टका। एउटै उदर भनेको चाहिँ पेटबाट उत्पन्न भएका, एक नक्षत्र जातका भनेको चाहिँ एउटै नक्षत्रमा जन्म भएका, एउटै पेटबाट जन्मेका सहोदर सन्ततिहरू, एउटै आमाका छोराछोरीहरू र एउटै नक्षत्रमा उत्पन्न भएका चाहिँ जुन चाहिँ सन्ततिहरू छन्
नवन्ती समाशीलैर भनेको तिनीहरूमा पनि एकै प्रकारको शील स्वभाव रहँदैन। जसरी यथा बदरी कण्टका भनेको बयरका काँडाहरू एउटै रुखबाट उत्पन्न भएका हुन्। कोही अत्यन्त तिखा हुन्छन्, खोज्छन्, कोही अत्यन्त चाहिँ मुडिएका हुन्छन्, साना हुन्छन्। त्यस्तै सबै सन्ततिहरूमा पनि त्यो गुण चाहिँ प्राप्त हुँदैन। एकाधमा प्राप्त भएको गुणलाई आधार मानेर हामीले कुल, परिवार र विश्वको सन्दर्भमा हामीले त्यस्ता सन्ततिहरूबाट हामीले अपेक्षा राख्दै जानुपर्छ। निष्प्रियो नाधिकारे स्यात् नाकामी मण्डन प्रिय नाभिदग्ध प्रियम पुर्यात् स्पष्ट वक्ता नभञ्चकः। निष्प्रियो नाधिकारे स्यात् भनेको जसलाई कुनै पनि विषयमा रुचि छैन भने त्यो अधिकार प्राप्त गर्न त्यसले सफलता प्राप्त गर्नै सक्दैन। कुनै न कुनै विषयमा रुचि भयो भने, रुचिमा प्रवृत्त भएर अगाडि प्रवृत्त लागिराख्यो, हिँडिराख्यो भने त्यसले प्राप्त गर्न सक्छ। नाकामी मण्डन प्रिय, मण्डन प्रिय भनेको अत्यन्त चाहिँ सिँगार पटार गरिरहने मान्छे पनि अकामी भनेको चाहिँ यो यौनेच्छा प्रेमको भावना, जुन शारीरिक प्रेमको आकर्षणको लागि ऊ अत्यन्त चाहिँ लिप्त भएको अनुभूति हामीले गर्न सक्छौँ। जसले धेरै मेकअप गर्छ, अस्वाभाविक रूपमा जसले चाहिँ सिँगार पटार गर्छ। नाभिदग्ध प्रियम पुर्यात्, र जो चाहिँ अत्यन्त चलाक छैन त्यसले चाहिँ प्यारो बोली, मिठो बोली बोल्नै सक्दैन। जो सबैको प्रिय हुन्छ त्यो प्रिय व्यक्ति नै मिठो बोल्न सक्छ, अर्थात् मिठो बोली बोल्ने व्यक्तिकै सबै प्रिय हुन्छन्। जसमा त्यो प्रिय बोली बोल्ने क्षमता हुँदैन त्यो चाहिँ चतुरो पनि हुन सक्दैन। र स्पष्ट वक्ता नभञ्चक भनेको जो चाहिँ अत्यन्त स्पष्ट बोल्छ त्यो चाहिँ मान्छे के हुँदैन, ठग प्रवृत्तिको हुँदैन। मूर्खाणाम पण्डिता द्वेष्या अधनानाम महाधना दुर्भगाणाम च सुभगा कुलटानाम कुलाङ्गना। अर्थात् मूर्खाणाम पण्डिता द्वेष्या भनेको मूर्खहरूको लागि पण्डितहरू के हुन्छन्, द्वेष, शत्रु समान हुन्छन्। अधनानाम महाधना भनेको अत्यन्त धन नभएका गरिबहरूको लागि महाधनीहरू चाहिँ अत्यन्त शत्रु समान हुन्छन्, द्वेष गर्छन् उनीहरूले। दुर्भगाणाम च सुभगा भनेको चाहिँ जो व्यभिचारिणी गर्ने, अत्यन्त त्यो वेश्यावृत्ति गर्नेहरू हुन्छन् तिनीहरूको लागि सुभगा भनेको चाहिँ कुलीन चाहिँ नारीहरू चाहिँ द्वेषी देखिन्छन्। कुलटानाम कुलाङ्गना भनेको चाहिँ अब कुलटा भनेको चाहिँ जुन विधवा वेश्याहरू हुन् त्यो वेश्याहरूको लागि चाहिँ कुलाङ्गना भनेको राम्रो सुशील कुलमा उत्पन्न भएका पतिव्रता नारीहरू चाहिँ के हुन्छन्, यिनीहरू चाहिँ द्वेषी रहन्छन्। आलस्यो पहता विद्या पर हस्तगतम धनम अल्प बीजम हतम क्षेत्रम हतम सैन्यम मनायकम। कुन कुराले के नाश हुन्छ? आलस्य उपहता विद्या भने यदि आलस्य अल्छीपना आयो भने विद्या चाहिँ के हुन्छ, नष्ट हुन्छ। पर हस्तगतम धनम भनेको अर्काको हातमा गएको धन पनि त्यो नष्ट हुन्छ। अल्प बीजम हतम क्षेत्रम भनेको चाहिँ अत्यन्त बिउको कमीले गर्दा के हुन्छ, क्षेत्रम भनेको खेतबारीहरू पनि के हुन्छ, नष्ट हुन्छ। हतम सैन्य मनायकम भनेको जुन सेनामा अनायक भनेको नेतृत्व गर्ने व्यक्ति कोही छैन भने त्यो सैन्य टुकुडी, सेना, सैनिक गुल्महरू पनि के हुन्छन्, नष्ट हुन सक्छन्। अब कसरी चाहिँ त्यो धारण गर्ने त, धारण गर्दा के धारण गर्दा के प्राप्त हुन्छ? अभ्यासा धारेते विद्या भनेको अभ्यासद्वारा के छ, विद्यालाई धारण गरिरहन सकिन्छ, त्यसलाई बोकिरहन सकिन्छ दिमाग। कुलम शीले न धारेते भनेको कुललाई सुशीलताले चाहिँ कुललाई चाहिँ धारण गर्न सकिन्छ। गुणी न ज्ञायते त्वार्य भनेको चाहिँ गुणद्वारा के छ, आर्य भनेको भलो हुने व्यक्ति, पूजित व्यक्तिको चाहिँ बोध हुन्छ। कोपो नेत्रेण गम्यते भनेको चाहिँ कोही व्यक्ति रिसाएको छ भने रिसाएको पहिचान गर्ने कुरा उसका आँखा हुन्। आँखाबाट चाहिँ यो क्रुद्ध भएको छ कि क्रुद्ध भएको छैन, खुसी भएको छ भन्ने कुरा उसका आँखाले बताउँछन्। वित्तेन रक्षते धर्मो विद्या योगिन रक्षते मृदुना रक्षते भूप सत स्त्रिया रक्षते गृहम। वित्तेन रक्षते धर्मो भनेको चाहिँ धर्म के हुन्छ, धनद्वारा धर्म रक्षा हुन्छ, योगद्वारा विद्याको रक्षा हुन्छ। मृदुना रक्षते भूप भनेको चाहिँ अत्यन्त कोमल व्यवहारद्वारा राजाको चाहिँ रक्षा हुन्छ।
र सप्त स्त्रिया रक्षते गृहम भनेको सच्चरित्र सद्व्यवहार गर्ने गृहिणीद्वारा घरको सुरक्षा हुन्छ, शोभा पाउँछ घरले। अन्यथा वेद पाण्डित्यम शास्त्रमाचारम अन्यथा अन्यथा वदनात् शान्तम लोका क्लिश्यन्ति च अन्यथा। वेदका विद्वानलाई बेकार भन्ने जो व्यक्तिहरू छन्, शास्त्र र आचारका विषयलाई व्यर्थ मान्नेहरू जो छन्, अन्यथा वदनात् शान्तम, शान्त पुरुषलाई चाहिँ एकदम चाहिँ यी चाहिँ नबोल्ने लाटाहरू हुन् भनेर चाहिँ जसले ठान्छन्, र यी मान्छेहरू व्यर्थैमा के छन्, दुःख उठाइरहन्छ। दरिद्र नाशनम दानम शीलम दुर्गति नाशनम अज्ञान नाशिनी प्रज्ञा भावना भय नाशिनी। दारिद्र नाशनम दानम, अब जति धेरै चाहिँ दिँदै गयो त्यति के हुन्छ, मान्छे धनी हुँदै जान्छ, त्यति दानशील हुँदै गएपछि उसले प्राप्त हुँदै जान्छ। दारिद्र नाशनम दानम, दरिद्रता भनेको चाहिँ कङ्गालपना हो, त्यो दरिद्रताको नाश चाहिँ दान दिँदै गर्दा प्राप्त हुन्छ। शीलम दुर्गति नाशनम भनेको चाहिँ शील चाहिँ के छ, शील स्वभावले दुर्गतिलाई नाश गर्छ, स्वभावले आचरण गर्ने। अज्ञान नाशिनी प्रज्ञा, प्रज्ञा भनेको बुद्धिले सत असत विवेकी जुन त्यो प्रज्ञा हो, त्यो प्रज्ञाले के गर्छ, अज्ञानलाई नाश गर्छ। र भावना भय नाशिनी, भावनाले भयलाई के गर्छन्, भावना भनेको भक्तिले भयलाई नाश गरिदिन्छन्। नास्ति काम सम्भव व्याधि नास्ति मोह सम्भव रिपु नास्ति काम सम्भव भन्ने नास्ति ज्ञानात् परम सुगम। कामसम्म भनेको काम वासना भनेको यौन इच्छा जति चाहिँ चाहनाको अत्यन्त लिप्त हुनु जतिको चाहिँ रोगहरू केही पनि छैन। जो अत्यन्त चाहिँ यो यौन इच्छा यो चाहिँ यौन चाहनामा अत्यन्त लिप्त भएका हुन्छन्, जवानी चाहिँ बिताएका हुन्छन् यौन इच्छामा, यौन इच्छा पूर्ति गर्नकै लागि जवानी बिताए भने उनीहरू चाहिँ अस्पतालको बेडमा वृद्ध अवस्था बिताउनु पर्ने स्थिति रहन्छ। नास्ति काम सम्भव व्याधि नास्ति मोह सम्भव रिपु, मोह समान चाहिँ शत्रु केही पनि छैन। नास्ति काम सम्भव बन्ने भनेको चाहिँ काम समान, काम वासना समान बन्ने भनेको चाहिँ डराउने चिजहरू केही पनि छैन। नास्ति ज्ञानात् परम सुगम, ज्ञान भन्दा अर्को कुनै पनि सुख केही पनि छैन। जन्म मृत्युम हि यात्येको भुवनत्येकम शुभाशुभम नरके सपतत्येको योगे याति पराम गतिम। निश्चय नै एक जन एक्लै जन्मन्छ, एक्लै मर्छ, सुख पनि एक्लै पाउँछ, दुःख पनि एक्लै पाउँछ, एक्लै नरकमा पर्छ र एक्लै मोक्ष पनि प्राप्त गर्दछ। यस कार्यको लागि कोही पनि मान्छे उसको साथ रहँदैनन्। हामीले कोही साथी भन्छौँ, मलाई साथ दिने भन्छौँ, जीवन साथी भन्छौँ, तर वास्तवमा कोही पनि साथ छैनन्। सबै आफ्ना स्वार्थमा चाहिँ अग्रसर भएका छन्। तृणम ब्रह्मविदा स्वर्गम तृणम सोरस्य जीवितम जिताक्षस्य तृणा नारी निष्प्रियस्य तृणम जगत। अब ब्रह्मविदा स्वर्गम तृणम भनेको ब्रह्मलाई चिन्तन गर्ने ब्रह्म ज्ञानीहरूको लागि स्वर्ग चाहिँ के छ, तृण समान छ, सहजै छ, उनीहरू सहजै स्वर्ग प्राप्त गर्न सक्छन्। तृणम सुरस्य जीवितम भनेको चाहिँ अब सुरा मान्छेलाई चाहिँ यो जीवितम भनेको जीवन के छ, तृण समान छ, उनी जसरी पनि जीवन निर्वाह गर्न सक्छन्। जिताक्षस्य तृणा नारी भनेको चाहिँ जो चाहिँ जसले अत्यन्त इन्द्रियहरूलाई चाहिँ जितेका छन् तिनीहरूको लागि नारीहरू तृण समान हुन्छन्। जसले इन्द्रियलाई बसमा राखेर ज्ञानेन्द्रिय कर्मेन्द्रियलाई मन रूपी लगामले खिचेर राखेका छन्, त्यस्ताका लागि अप्सरा नै आएर अगाडि नाचे भने पनि उनीहरूको लागि तृण समान हुन्छ। यद्यपि पहिला ऋषिमुनिहरू तपस्या गर्न वन जङ्गलमा जान्थे र तपस्या गर्दा गर्दै तपस्याबाट इन्द्रले आफ्नो आसन डगमगाउन थाल्यो भनेर अप्सरा पठाइदिन्थे र ऋषिमुनिहरू तपस्या गर्न गएका ऋषिमुनिहरू विवाह गरेर घर फर्किने गर्थे। तर वास्तविक रूपमा इन्द्रियलाई जित्न सकियो भने त्यो जतिको ठुलो तपस्या केही पनि होइन। र निष्प्रियस्य तृणम जगत, जसले चाहिँ यो चाहिँ निष्प्रिय भनेको कुनै पनि मोह छैन, कुनै पनि चाहना छैन, कुनै पनि इच्छा कामनाहरू चाहिँ लाई जसले त्याग गरेको छ त्यस्तो व्यक्तिको लागि यो जगत नै के छ, तृण समान छ, घाँसको त्यान्द्रो समान।
विद्यामित्रं प्रवासेषु भार्यामित्रं गृहेषु च व्याधितस्य सदम मित्रं मित्रं मृतस्य च। प्रवासेषु मित्रं विद्या, प्रवासमा विद्या चाहिँ के हुन्छ मित्र समान हुन्छ, घरमा चाहिँ श्रीमती मित्र समान हुन्छन्, अनि रोग लागेका अवस्थामा चाहिँ औषधि मित्र समान हुन्छ, र मरेपछि चाहिँ के हुन्छ मृतस्य धर्मो मित्रम, धर्म नै के हुन्छ चाहिँ मित्र समान हुन्छ। वृथा वृष्टि समुद्रेषु वृथा तृप्तेषु भोजनम वृथा दानम धनाढ्येषु वृथा दीपो दिवा पिच। अब त्यो व्यर्थ हुन्छन्, यस्ता कुराहरू चाहिँ नगर्नु राम्रो हुन्छ। समुद्रमा वृष्टि व्यर्थ हुन्छ, जो खाइसकेको हुन्छ अगाइसकेको हुन्छ उनीहरूलाई फेरि चाहिँ भोजन दिनु चाहिँ व्यर्थ रहन्छ। जो अत्यन्त धनी हुन्छन् धनीमानी व्यक्तिहरूको लागि फेरि दान दिनु त्यो पनि व्यर्थ हुन्छ, त्यो कुनै पनि फल प्राप्त हुँदैन। र वृथा दीपो दिवा पिवा भने दिउँसै बत्ती बाल्नु पनि के छ त्यो व्यर्थ नै रहन्छ। नास्ति मेघ समम तोयम नास्ति चात्म समम बलम नास्ति चक्षु समम तेजो नास्ति चान्न समम प्रियम। अब मेघ समान चाहिँ कुनै पनि यो जल चाहिँ अर्को हुँदैन। नास्ति चात्म समम बलम भनेको आत्मबल समान चाहिँ कुनै पनि बल हुँदैन। मोडे बल त हामीसँग सबैसँग छ, तर आत्मबल चाहिँ अत्यन्त कमजोर छ। आत्मबल समान चाहिँ अरू केही पनि ठुलो केही छैन। नास्ति चक्षु समम तेजो, चक्षु भनेको चाहिँ आँखा समान चाहिँ तेज, अरू केही पनि छैन। र नास्ति चान्न समम प्रियम भनेको अन्न समान चाहिँ प्रिय वस्तु अरू केही पनि छैन। अधना धनम इच्छन्ति वाचम चैव चतुष्पदः मानवा स्वर्गम इच्छन्ति मोक्षम इच्छन्ति देवतः। अधना भनेको गरिबहरूले धन चाहन्छन्, वाचम चैव चतुष्पदः भनेको चाहिँ अब चतुष्पदा भनेको चार खुट्टे पशुहरूले बोली मात्रै बोली चाहन्छन्, उनीहरूले बोल्न पाए हुँदो भन्ने उनीहरूलाई चाहिँ एउटा चाहिँ चाहना हुन्छ। अनि बोल्ने व्यक्ति जुन मानवहरू छन् ती मानवहरूले मानवा स्वर्गम इच्छन्ति, मानवहरूले स्वर्ग चाहिँ चाहन्छन्, तर मोक्षम इच्छन्ति देवतः, तर ती स्वर्गमा रहने देवताहरूले मोक्षको चाहना गर्छन्। सत्येन धारेते पृथ्वी सत्येन तपते रवि सत्येन वाति वायु सर्वम सत्य प्रतिष्ठितम। सत्यद्वारा नै यो पृथ्वी धारण गरिएको छ, सत्यद्वारा नै सूर्य चाहिँ उदय भएका छन्, उनले संसारलाई तताइराखेका छन्। सत्येन वाति वायु वायु पनि चाहिँ हावा पनि के छ सत्यकै आधारमा चाहिँ वहन गरिरहेको छ, भइरहेको छ। त्यसै कारणले सर्वम सत्य प्रतिष्ठितम भनेको सबै कुरा के छ सत्यमा नै टिकेको छ, अडेको छ। चला लक्ष्मी चला प्राणा चले जीवित मन्दिरे चला चले हे संसारी धर्म एको हिनेश चल। लक्ष्मी कि पनि के छन् चञ्चल छन्, अनि प्राण पनि के छ चञ्चल छ। अब जीवितीय मन्दिरे भनेको यो जीवनको जुन जीवन रूपी जुन मन्दिर हो यो पनि के छ चल छ। चला चले हे संसारे चल र अचलको यो संसारमा धर्म एको हिनिश चल भनेको धर्म नै के छ एउटा निश्चल छ, अरू सबै विनाशमय छन्, सम्पूर्णको विनाश हुन्छ तर धर्मको विनाश हुँदैन। त्यो धर्मले परलोकमा पनि हामीलाई समृद्ध तुल्याउँछ, सुखी तुल्याउँछ। नराणाम नापितो धूर्त पक्षिणाम चैव वायसः चतुष्पदाम शृगालस्तु स्त्रीणाम धूर्ता च मानिनी। अब मान्छेहरू मध्येमा नापित भनेको नाई चाहिँ अत्यन्त धूर्त मानिन्छ, पक्षीहरू मध्येमा वायस भनेको काग अत्यन्त धूर्त मानिन्छ, चतुष्पदाम भनेको चाहिँ चार खुट्टे पशुहरू मध्येमा श्रृगाल भनेको चाहिँ स्याल अत्यन्त यो धूर्त मानिन्छ। स्त्रीणाम धूर्ता च मालिनी भनेको चाहिँ स्त्रीहरू मध्येमा मालिनी नाम गरेकी स्त्री चाहिँ मालिनी स्त्री चाहिँ के हुन्छन् अत्यन्त धूर्त हुन्छन्। अब आमा चाहिँ र बुबा पाँच प्रकारका को हुन् त? जनिता चोपनेता च यस्तो विद्याम प्रयच्छति अन्नदाता भयत्राता पञ्चैते पितर स्मृता। जनिता भनेको जसले जन्मायो, चोपनेता भनेको जसले चाहिँ उपनयन आदि संस्कार गरिदियो, यस्तो विद्याम प्रयच्छति भनेको चाहिँ उपनयन संस्कार गरिसकेपछि जसले विद्या दियो पढायो, अनि अन्नदाता भनेको चाहिँ अब पढिसकेपछि जीविकोपार्जनको लागि कहीँ न कहीँ जागिर दियो, अन्न दियो, अन्नदाता। अनि अन्न दिइसकेपछि पनि जीवनमा सुरक्षा चाहिन्छ, जसले सुरक्षा पनि प्रदान गर्यो त्यस्तो चाहिँ व्यक्ति चाहिँ के हो पिता चाहिँ कहलिन्छ। अब यसै गरी आमा पाँच प्रकारकी आमा को हुन् त? राजपत्नी, गुरुपत्नी, मित्रपत्नी तथैव च पत्नी माता सुमाता च पञ्चैताः मातरः स्मृताः। राजपत्नी भनेको रानी, यद्यपि हाम्रो नेपालमा अहिले रानीको अस्तित्व छैन, तैपनि अब राजनेताकै
पत्नीहरूलाई हामीले चाहिँ राजा पत्नी नै मानेर अगाडि बढ्न सक्छौँ यदि सच्चरित्रवान राजनेता छन् भने। अनि गुरु पत्नी भनेको गुरुकी पत्नी अर्थात् गुरु आमालाई पनि आमा समान मान्नुपर्छ। मित्र पत्नी भनेको चाहिँ साथीकी श्रीमतीलाई पनि आमा समान मान्नुपर्छ। अनि पत्नी माता भनेको आफ्नै पत्नीकी आमा अर्थात् सासूलाई पनि आमा समान मान्नुपर्छ र जन्म दिने स्वमाता भनेको आफ्नै आमालाई पनि। यसरी 5 प्रकारका आमाहरूको चर्चा चाणक्य नीतिको 5औं अध्यायको अन्तिम श्लोकमा व्यक्त भयो र यो चाणक्य नीति अत्यन्त सरल छ र व्यावहारिक पनि छ। कतिपय कुराहरू अहिलेको समाजमा व्यवहारमा ल्याउन अप्ठ्यारो पनि होला, तर धेरै जसो चाहिँ नैतिक दृष्टान्तहरू हामीले व्यवहारमा ल्याउन सक्छौँ। यिनलाई कार्यान्वयन गरेर अगाडि बढ्न सके हाम्रो जीवन, हाम्रो परिवार, हाम्रो समाज, हाम्रो देश र हाम्रो विश्व नै समृद्धमय र सदाचरणमय हुनेछ भन्ने अपेक्षा मैले लिएको छु। यहाँहरूले यो सुनिदिनु भयो, सुनेर युट्युबमा कमेन्ट गरिदिनु होला आफूलाई लागेका केही जिज्ञासा छन् भने, र यदि मन पर्यो भने यसलाई सेयर गरेर धेरैभन्दा धेरै साथीहरूको माझमा पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्दै यहाँहरू समक्ष बिदा चाहन्छु। धन्यवाद।